तिमीले बगेर मर्स्याङ दिमा जरेछ तिम्रो माया लौ मलाई रक्स सब कुमार सान के छ यार हामी कहाँ जाँदै छौँ रे भर्खर कहाँबाट एकदम आज बोलिङ थियो है लाइफमा फर्स्ट टाइम जापान आएको बोलिङ गरेको जापान आएर पनि तिन वर्षपछि बोलिङ गरेको कस्तो भयो ए रमाइलो त लास्ट बब्बाल रमाइलो भयो होइन तर फर्स्ट टाइम भएर होला सुरु सुरुमा बोलिङ गर्दाखेरि चाहिँ कुनै पनि ढाल्न सकिएन होइन हो नाइट काम भनेर होइन होइन नाइट काम त थिएन मेरो नाइट नाइट जब छैन होइन म चाहिँ जहिले पनि पार्ट टाइम जब गरे पनि अब डेमा मात्रै गर्छु किनकि नाइट सुत्नै पर्छ होइन सुतेन भने चाहिँ कस्तो हुन्छ भने पढाइ पनि हल्का ह्याम्पर हुन्छ नि त अनि पढाइ नै अब पढ्नु पनि पर्छ तापमा पढाइभन्दा ठुलो केही छैन होइन काम भनेर त बिस्तारै गर्ने आफ्नो लाइफस्टाइल चलाउने हो अनि काम गर्दै पढाइ चाहिँ राम्रो गऱ्यो भने होइन के हुन्छ भने अब आफ्नो फ्युचरको लागि सबभन्दा बेटर बेस्ट हुन्छ क्या पुरै कडा हाल्ने मोटिभेसन अहिले पढ्यो भने चाहिँ दुई चार वर्षपछि अब हाम्रो जापान आउनु मेन मोटिभेसन जापान आउनुको मेन अब कुरा भनेको चाहिँ अब यहाँ वर्किङ गर्ने भन्ने हुन्छ होइन वर्किङ गरेर अब यतैकै लाइफस्टाइल जिउने भन्ने हुन्छ त्यसको लागि चाहिँ अहिले जति राम्रो पढ्यो पछि त्यति नै सजिलो हुन्छ त्यही भएर म चाहिँ काममा धेरै फोकस गर्दिनँ क्या काम त गर्छु गर्न त नर्मली आफ्नो लाइफस्टाइल चल्ने तरिकाले लाइफस्टाइललाई पनि गाह्रो नहुने होइन पढ्न पनि त्यही तरिकाले गर्दैछु अनि आजको बोलिङ सकेर चाहिँ हामी भएको हामी चाहिँ अहिले यति बेला भर्खरै यहाँ वासीमा खुलेको सासा पासा नेपाली रेस्टुरेन्टमा छौँ र यहाँ चाहिँ हामी आज खानाको लागि आउँछौँ साथीहरूसँग र एकदमै नयाँ र एकदमै धेरै नेपाली चाहिँ एकदमै हम्मनो रेउरीको लागि चाहिँ सासा पासा रेस्टुरेन्ट है जुन चाहिँ वासीमा रहेको छ एकदमै बवाल खालको रहेको छ र यो झन्डाले पनि एकदमै एट्र्याक्टिभ देखाएको छ यो झन्डा हेर्ने बित्तिकै सासा पासाको चाहिँ एकदमै यो मन नै कस्तो नेपालीपन आइहाल्छ क्या सो हामी चाहिँ यहाँ छौँ र यहाँ भर्खर खुलेको रेस्टुरेन्ट हो ओके हामी भित्र जान्छौँ है त भित्र चाहिँ यस्तो रहेको छ दाइ यो के हो खाजा सेट यो खाजा सेट ओके समय बोजी भन्छ यसलाई नेवारी भाषामा खास चाहिँ नेवारी खाजा सेट हो यो खासमा खास चाहिँ यो समय बजी भन्छ यसलाई होइन हजुर यो अब कसरी यो अब खाजा सेट भने सबै चिज भएको भएर खाजा सेट भन्ने हो कि नेवारी भाषामा चाहिँ यसलाई समय बजी भन्छ क्या सबै कुराहरू यो मिक्स भएको हजुर खानेकुरा हो यो चाहिँ तामाको हो अन्ना तामाको यो चाहिँ तपाईँको सगुनको रूपमा यो नेवारहरूको कल्चर हो यो सगुनको रूपमा यसलाई प्रयोग गरिन्छ सही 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 त्यही भएर चाहिँ रेस्टुरेन्ट भर्खर खुलेको है रेस्टुरेन्ट खोलेको लगभग दुई महिना हुन्छ 26 तारिकमा जस कस्तो चलिरहेछ जस नेपालीहरूले कस्तो नेवारी खाजा सेटलाई चाहिँ कतिको मन पराएछ नि त खानेकुराको त कुनै पनि कुराको कम्प्लेन छैन यहाँ सबै कुरा मिठो छ नै भन्ने किसिमको कुरा सुनिन्छ जस जापानमा नेपाली नेवारी खाजा सेट चाहिँ राम्रै चलिरहेछ है राम्रै छ भन्नु पऱ्यो नेपाली स्टुडेन्टहरू कतिको आउने गर्छन् त कतिलाई त थाहा पनि छैन होइन अब मैले पनि त्यो प्रवीण दाईले हालिरहेको थियो पोस्टहरू भर्खरै फिनिसिङ यताउति बन्दै गरेको अनि त्यही देखेर त्यहाँ आज प्रोग्राम थियो कि हाम्रो त्यही भएर यहाँ जाउँ त भनेर साथीहरूले लिएर आएको खासै हिजो मलाई प्रवीणले हिजो र अस्ति पनि फोन गरिरहेको थियो मैले बिजी भएर फोन पनि उठाउनु पाइरहेको छैन कि कतिलाई थाहा छैन थाहा हुनेहरू दुई महिना भइसक्यो भन्छ ए यो क्याबको चाहिँ के लेख्नु भएको त्यो यो चाहिँ हाम्रो लोगो छ यहाँ होइन यो सासा पासा भन्छ सासा साको अर्थ चाहिँ नेवारी भाषामा मिठो अनि पासा भनेको चाहिँ लगभग साथी दाजुभाइ हुन्छ नि एउटा तपाईँहरूलाई पनि थाहा होला पासा भन्छ नि नेवारहरूलाई भन्छ नि अनि त्यही सालाई चाहिँ दुईचोटि भनेर चाहिँ यो मिलाएको सासा पासा ऐसी तमला चिनो ओमिसे भने जस्तो एउटा ए सही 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 त्यो हो यहाँ चाहिँ नेवारी भाषामा लेखाएको छ सासा पासा अनि के छ नेपालीहरूलाई नेपाली स्टुडेन्टहरूलाई के छ सन्देश केही
अब खास हेर्नुस है त्यो त्यहाँ तपाईले हेर्नु भनि देख्नुहुन्छ मेन्युहरु सबै यो एकदमै के भन्छ रे यो होममोनले एकदमै आफ्नोपन देखाउने खालको के त्यो के हुन्छ नि हामी काठमाडौँतिर गए त्यो पुरानो खालको पसलहरु हुन्छ नि कस्तो यादै भन्ने शब्दै आएन के यो खास चाहिँ तपाईको यो पसलको चाहिँ हिरिगुची इन्ट्रान्स बडै तपाईलाई छिर्दा खेरि चाहिँ अनुभव हुने कुरा हो हैन एउटा यस्तो किसिमको एउटा जुन हाम्रो पुरानो घरहरुमा चाहिँ यो वाकु भन्छ यसलाई के भन्छ खापा भन्छ के रे नेपाली भाषामा त हैन त्यस्तो खालको चाहिँ नीलो खालको कलर लाउने तल रातो माटोले लिप्ने माथि कमेरो माटोले लिप्ने जुन चलन छ नि हाम्रो पुरानो त्यो लगभग नयाँ घरहरु बन्दै जाँदाखेरि सब हट्दै गएको स्थिति छ हैन त्यो चीजलाई चाहिँ अब जापानमा हैन अब हामीले नेपालमा देखिराको कुराहरु अथवा जापानीलाई पनि त्यही हिसाबले चाहिँ यस्तो हुन्छ है नेपालमा चाहिँ पुरानो पुरानो घरहरु चाहिँ यस्तो हुन्छ भन्ने किसिमको एउटा आफ्नो कल्चरहरु त्यो देखाउनको लागि पनि यो हिसाबले मैले गरेको हो हैन खास तपाईको अरु भन्दा फरक छ जस्तो लाग्छ मलाई यो पसल हैन यो एकदमै के अ मैले चाहिँ त्यस म धेरै भहानी आएको चाहिँ अनि धेरै फुकोका लगाय तोसोहरुको सागाहरुको रेस्टुरेन्ट चाहिँ धेरै हेरे तर यो चाहिँ एकदम छुट्टै खालको छ के यहाँ आएपछि नेपालको त्यो हामी काठमाडौँ त्यो गल्लीतिर हिँड्दाखेरि त्यो सानो सानो टाइपको हुन्छ नि त्यो आफ्नै जस्तो के त्यहाँ गएर खाए जस्तै लाग्ने कि भित्र आएपछि म नेपालमै छु कि जस्तो लाग्ने यो होइन कति भाइ बहिनीहरू हुनुहुन्छ त्यो तपाईँले भनेको जस्तै ओहो यहाँ त नेपालको जस्तै रहेछ भन्ने किसिमको गर्नुहुन्छ मैले चाहिँ खास तपाईँको यो रेटहरू पनि अलिकति सबै सकेसम्म चाहिँ एकदम कम गरेर राखेको छु कि रेट पनि अघि भर्खरै पनि एउटा भोटेले भन्दै थियो जापानिजले भन्दै थियो ए यहाँ त सस्तो रहेछ म उता खाना गएको थिएँ त्यहाँ भन्दा त यहाँ धेरै सस्तो रहेछ यो बढाउनु पर्दैन भनेर सोचेँ यसको खास मेन कारण चाहिँ के हो भने म पनि किनभने विद्यार्थी जीवनै पास गरेर चाहिँ यहाँसम्म आएको हो होइन तपाईँको कस्तो हुन्छ भने विद्यार्थी जीवनमा त तपाईँको एकदम अब खर्चहरू धेरै गर्न सकिँदैन स्कुललाई फी तिर्नुपर्छ होइन पसलमा गएर अब खाने कुराहरू खान मन लागेको हुन्छ होइन पैसा हुन्न अब थोरै पैसाले धेरै कुराको रमाइलो लिन सकौँ भन्ने हिसाबले चाहिँ उद्देश्यले आफूले पनि एउटा भोगेको अनि त्यो किसिमको माहौल चाहिँ नयाँ विद्यार्थीहरू नयाँ भाइ बहिनीहरूलाई चाहिँ नहोस् खान मन लागेको कुरा चाहिँ खान पाइयोस् भन्ने किसिमको हेतुले चाहिँ अलिकति कस्टहरू पनि कमै राखेर पसल पनि सानो छ 10-15 20 आयो भने भरिन्छ होइन सुरु भएको छ है यस भर्खर भर्खर सुरु गर्नु भएको छ आफ्नो कल्चर राम्रोसँग यस देखाउनु होइन जापानमा नेवारी संस्कृतिलाई चाहिँ झल्काउने टाइपको है आज चाहिँ म नेवारी खाजा सेट खाँदैछु यो चाहिँ सगुन भन्छ है यो चाहिँ तपाईँको सगुन भन्दाखेरि पनि कस्तो हुन्छ नि तपाईँको सबै चिज छ क्या यसमा तपाईँको चाहिँ चिउरा भयो होइन त्यसपछि आएर यो छैला भयो यो पग छैला हो हजुर यतापट्टि चाहिँ यो चिकन छैला हो होइन अब सबै कुरा त राखेर सकिँदैन होइन अब नेवारी कल्चरमा तपाईँ चिउरा भटमास त्यसपछि आएर यो साग भयो होइन अनि यो मासुको परिकारमा अब छैलाहरू भयो अब यो ड्याकुलाहरू भयो होइन हजुर मासुको परिकार धेरै हुन्छ कचिलाहरू धेरै हुन्छ यो आलुहरू यिनीहरू चाहिँ लगभग जहाँ पनि जतिखेर पनि हुने कुराहरू राखेर चाहिँ बनाएको चिजहरू हो क्या लास्ट मेसेज के छ त न्यु नेपाली स्टुडेन्टहरूलाई जुन चाहिँ भर्खर भर्खर आउँदैछ नि पसल कहाँनिर छ कतिलाई चाहिँ अलिक बुझ्ने गाह्रो हुन्छ नि त मैले यहाँनिर तल लिङ्क चाहिँ हालिदिन्छु पसलको बारेमा जस कतिलाई चाहिँ अलिक गाह्रो हुन्छ कि कहाँ छ अब कति चाहिँ हुन्छ नि त अब म त्यो खाजा सेटहरू मान्छे त तपाईँहरू मान्छे त यसको नाम के हो यार खाली Hello.
मन परेको खाने कुरा सस्तोमा टन्न खाएर जाऊ भन्ने चाहिँ मेरो खास उद्देश्य हो हैन भाइ भाइ चाहिँ ठ्याक्कै ओआसी स्टेशनबाट कस्तो छ यहाँ आउनलाई के हो ओआसी ओआसी स्टेशनबाट चाहिँ तपाईको लगभग अब त्यो निसिगुची बाट चाहिँ निस्किसके दाइ लै हामी चाहिँ गयौं थ्यांक यू सो मच दाइ के छ केही छैन ल भन्नुस् आउनु भयो धेरै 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 धन्यवाद तपाईहरुलाई फेरि फेरि आउँदै गर्नु मिठो बनाएर खुलाउनु भयो जस नेवारी खाजा सेट थ्याङ्क यू सो मच ल दाइ है पछि भेट्दै गरौँ ल थ्याङ्क यू सो मच नमस्कार ओके दाइ नमस्कार नमस्कार सबै सबै यहाँ सिङ्गर भयो लेट्स गो तपाईहरु नि आउनु हजुर ल दाइ ल दाइ ओके बाइ बाइ जान्छ त यता ल हेर विरतिको रङ कस्तो हुन्छ खाएँ आउँदा मन किन रुन्छ गर भुल भाइ गीत गाइदिन्छु तिम्रो ब्लगमा विरतिको रङ कस्तो हुन्छ ऊ पनि पोखरा गयो म पनि पोखरा गएँ हामी दाजुभाइ जस्तै किन रुन्छ खै माफ गर भुल भयो लोकगीत प्रेमी हो माफ गर छोरै आएन र खाएको जति निस्किन लाग्छ म लोकगीत लास्टै प्रेमी हो नि लेऊ लेऊ म खिच्छु लेऊ अब हेलो गाइज वेलकम ब्याक टु एनदर एपिसोड सुरुमै हो कता जाने यता जाने पारि गरेर जाने यताबाट जाउँ न यता शीतल शीतल रहेछ अब पारि जाउँ उताबाट पारि यहाँ चलाउँ ल के अलिकति माथि भयो यार रोडको माइक माइक लिनु पर्छ नि रोडको रोडको महँगो पर्छ नि कहाँ सकिन्छ 27,000 त हो नि यत्रो यत्रो लियो भने त यत्रो लिनु सक्दैन होला के बोलौँ भन यहाँ भिडियो भइरहेको है मेरो भ्लगलाई जाऊँ कि तिम्रो भ्लगलाई मेरो भ्लग तिम्रो भ्लग एउटै भ्लग हो मेरो पनि भ्लग आतारासी भ्लग नयाँ नयाँ भ्लग तिम्रो भ्लग मेरो राउडी ए क्याप्टन कुमार क्याप्टन कुमार ल क्याप्टन कुमार पनि आउँदैछ नयाँ भ्लग होइन लिङ्क तल छ है लिङ्क तल हाल्ने हो होइन यताउता यसरी हल्लिँदाखेरि खासै त्यस्तो केही फरक पर्दैन होइन हल्लाउने होइन हल्लाउने हल्लाएर त झरिहाल्छ नि तल हातै गल्लो रहेछ मेरो कुरा काट्न सबैजना सुरुपा ल सुरुपा सबैजना सुरुपा मेरो कुरा काट्न सबैजना सुरुपा वेलकम ब्याक टु अनदर एपिसोड अफ पोखरेल ब्लग आज चाहिँ आज पनि फेरि नयाँ ब्लग लिएर आएको छु आज एकदम स्पेसल ब्लग छ होइन आज चाहिँ हामी कलेजबाट बोगा नसेरे दाइजे हो आज कसी भिसाइकन सिधा घुमेन्टो नि अलिकति
っこいいじゃんこいつは。本当にあ、マジ？こんなかっこいい日本人おるんや。当たり前や。日本人みんなかっこいいじゃん。いや、むっすい日本人もおるじゃん。ああ。なんだろう、お味。なんか、マッシュアブスやろ。あれですね。आज बॉलिंग सब भन्दा धेरै कल्ले हान्छ बॉलिंग त सबले हान्ने नि आज बॉलिंग अ मोबाइल हान्ने सुन चाहिँ कसम सही टार्गेट हान्ने चाहिँ उले सेन्टरै हान्ने नि कि सेन्टर जति जति हाने पनि म्याक्सिमम मेरो सबै स्ट्राइक गर्छ अ अ त्यस्तो भयो म्याक्सिमम मेरो हेरेर एक दुई जति मात्र होला दुई जति मेरो हेरेर हो मेरो तिमीले त हानेन हेरे के छैन अनि हानेको देन तिमीले हानेको हेर्न स्ट्राइक हो नि चार जोडी पाँच जोडी स्ट्राइक अनि स्ट्राइक त मेरो नि भयो हैन तर स्ट्राइक नभए बेला फेरि ढल्दैन र नि अनि त हान्दै पछि हो के अ उसको त हान्दै पछि एउटा दुईटा रन के कहिले एउटा बसी भने पनि एउटा ढालिन्छ के उले सिधै लर के त्यस्तो एउटा मात्र लगाए पनि त्यसलाई पनि ढालिन्छ मान्छेले यो निशाना चाहिँ चुकाउँदैन के बब्बालाई हान्छ मान्छे चाहिँ गफाडी रहेछ साथी कसम हो हैन साथी हामी राखे ए केटा सबले देखाएछ नि मैले गरे सुरज नै हामी राखे के को हाइएस्ट हो 160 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